ॐ शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। वैशाख मास महात्म्य अन्तर्गत 24औं अध्यायको श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। यस वैशाख मास महात्म्य रूपी पावन कथाको भक्तिपूर्वक श्रवण गर्नुहोला। अथ चतुर्विंशोऽध्यायः। श्रुतदेवजी भन्नुहुन्छ, हे राजेन्द्र, सबै पुण्य पवित्र तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै प्रकारका पापहरूको समूहलाई विनाश गर्नेवाला छ। जसले यस वैशाख शुक्ल पक्षमा पर्ने द्वादशीको सेवन गरेन, त्यसले गरेका अरू दानहरूले, तपहरूले, उपवासहरूले, व्रतहरूले, राम्रा चाहना र भौतिक सामग्रीहरूको पूर्तिले नै पनि के हुन्छ र अर्थात् यस द्वादशीमा गर्नुपर्ने कर्महरू नगरी यी सबै उत्तम कर्महरू गरेर पनि कुनै लाभ छैन। जसले ग्रहणको समयमा गङ्गामा 1000 गाई दान गर्दछन् र तिनलाई जो फल मिल्दछ त्यो फल वैशाख मासमा पर्ने शुक्ल पक्षको द्वादशी तिथिमा एउटा मात्र गाई दान गर्नाले प्राप्त गर्दछ। जो फल निकाल परेको समयमा गङ्गाजीमा प्रतिदिन 1 करोड मनुष्यलाई भोजन गराउनाले मिल्दछ, त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीमा 1 जना मात्रै भोको व्यक्तिलाई भोजन गराउनाले मिल्दछ। शुभ वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा उपयुक्त व्यक्तिलाई जो अन्न दिइन्छ त्यस अन्नको सीतामा करोडौँ ब्राह्मणहरूलाई भोजन गराए बराबर समान फल मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीमा मधुले यानि कि महले भरिएको तिलले भरिएको पात्र दान गर्दछन्, तिनीहरू समस्त बन्धन समाप्त भएको ती व्यक्तिहरू भगवान विष्णुको लोकलाई प्राप्त गर्दछन्। जो व्यक्ति वैशाख मासको शुक्ल एकादशीका दिन भगवान हरिको निमित्त भजन कीर्तन गर्दै रात्रि जागरण गर्दछन्, ती व्यक्ति जीवन मुक्त भएर तिनीहरूदेखि सबै देवताहरू पनि सन्तुष्ट भए करोडौँ चन्द्र र सूर्य ग्रहणमा तीर्थहरूमा स्नान गर्दा जो फल हुन्छ त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीमा प्रातःकालमा स्नान गर्नाले मिल्दछ। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीका दिन तुलसीका कोमल पत्रद्वारा भगवान विष्णुको अर्चन पूजन गर्दछन्, तिनीहरूले आफ्ना 7 कुलको उद्धार गरेर स्वयं पनि भगवान विष्णुको लोकमा गएर रहन्छन्। वैशाख मासको शुक्ल द्वादशी तिथिमा जो व्यक्ति बाछा या बाछीले शहीद भएको गाई दान गर्दछ त्यो आफ्ना करोडौँ कुलको उद्धार गरेर स्वयं श्री विष्णु लोकको ठुलो अधिकारी हुन्छ। यमराज, पितृहरू, गुरुहरू, देवताहरू र भगवान विष्णुलाई उद्देश्य गरेर जो मानव वैशाख मासको शुक्ल पक्षको द्वादशीमा दक्षिणाले सहित जलले भरिएको घडा दान गर्दछ र दही अन्न पनि जो व्यक्ति दान गर्दछ त्यसको पुण्यको फललाई सुनप्रयाग क्षेत्रमा प्रतिदिन जो करोडौँ व्यक्तिलाई भोजन गराउँदछ त्यो पनि मनोहारी छवै रसले भरिएको सुन्दर भोजन 1 वर्षसम्म गराउँदा जो पुण्य मिल्दछ त्यस फलको समान फल मधुसूदन भगवानको शासनले आज्ञाले वैशाख शुक्ल द्वादशीमा भोजन गराउनाले मिल्दछ। जो व्यक्ति वैशाख शुक्ल पक्षको द्वादशीका दिन शालिग्राम शिलाको दान गर्दछ त्यो व्यक्ति सबै प्रकारका पापहरूबाट मुक्त हुन्छ। सूर्य ग्रहणको बेला गङ्गाजीको तटमा जो व्यक्ति करोडौँ पटकसम्म 7 द्वीप भएको सम्पूर्ण पृथ्वीको दान गर्दछ र त्यसलाई जो फल मिल्दछ वैशाख मासको शुक्ल द्वादशीमा शालिग्राम शिला दान गर्दा त्यसको समान फल मिल्दछ। त्यसै गरी वैशाख शुक्ल द्वादशीका दिन जो व्यक्ति मधुसूदन भगवानलाई दुधले स्नान गराउँदछ त्यस व्यक्तिले राजसूय यज्ञ र अश्वमेध यज्ञको जो फल हुन्छ त्यस स्नानले त्यस व्यक्तिले ती यज्ञको फलको समान फल प्राप्त गर्दछ, यसमा कुनै संशय छैन। वैशाख मासको शुक्ल त्रयोदशीका दिन भगवान विष्णुको पूजन गर्दा दूध, दही, त्यसै गरी चिनी, मह, घिउ आदि द्रव्यहरूले पञ्चामृत बनाएर मधुसूदन भगवानलाई प्रसन्न गर्नका लागि जो जनव्यापक विष्णु भगवानलाई भक्तिपूर्वक स्नान गराउँदछन् तिनीहरूले आफ्ना सबै कुलको उद्धार गरेर आफू पनि स्वयं भगवान विष्णुको लोकमा गएर रहन्छन्। जसले यो वैशाख शुक्ल त्रयोदशीका दिन सायंकालमा हरि भगवानको प्रसन्नताको लागि सर्वत दान गर्दछन् ती व्यक्तिहरूले जसरी सर्पले पुरानो भएको छाला त्याग्दछ त्यसरी नै आफ्ना पुराना भन्दा ती पुराना पापहरूलाई पनि चाँडै नै त्याग गर्दछन्। जसले त्यस वैशाख शुक्ल त्रयोदशीका दिन सन्ध्याकालमा रस भरिएका काँक्रा, खरबुजा आदि दान गर्दछन्
तिनीहरूको त्यो रसदानले ती व्यक्ति सबै प्रकारका कर्मबन्धनबाट छोड्दछन्। जो व्यक्ति वैशाख शुक्ल त्रयोदशीमा उखुको लाख र आँपको फल र अङ्गुर दान गर्दछन् ती व्यक्तिका 100 पुस्तासम्म सन्तानको विच्छेद हुँदैन। जसले वैशाख शुक्ल द्वादशीका दिन सन्ध्याकालमा अगरु इत्र आदि सुगन्धित द्रव्य र चन्दनादि लेपनको दान गर्दछन् ती गन्धादि दान गर्नेवाला व्यक्ति सबै प्रकारका बाहिरी उपद्रवहरूबाट मुक्त हुन्छन्। यसमा कुनै संशय छैन। हे राजाहरूमा उत्तम राजा, वैशाख मासको शुक्ल पक्षको द्वादशीमा व्यक्तिले जुन कुनै पनि पुण्य गर्दछ भने त्यो पुण्य अक्षय फललाई दिनेवाला हुन्छ। हे भूमिपालक, यस वैशाख शुक्ल द्वादशीको प्रसिद्धि कसरी भयो अब म त्यो भन्दछु सुन। जुन कथा सुन्नाले सबै प्रकारका पापहरूलाई नाश गर्ने र सबै प्रकारका मङ्गललाई दिनेवाला छ। पहिले कुनै समयमा कश्मीर नाम गरेको देशमा देवव्रत नामले बोलाइने एक ब्राह्मण रहन्थे। तिनकी मालिनी नाम भएकी एउटी पापिनी छोरी थिइन्। ती ब्राह्मणले ती कन्यालाई ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मण, बुद्धिमान, सत्यशील नाम भएका ब्राह्मणलाई दिए। तिनलाई लिएर ती बुद्धिमान ब्राह्मण यवन नाम भएको आफ्नो देशमा गए। रूप र यौवनले सम्पन्न भएकी ती मालिनी ब्राह्मणकी प्रिया हुन सकिनन्। ब्राह्मण त्यस स्त्रीका प्रति सदैव विद्वेषले युक्त भएकाले गर्दा निष्ठुर भएर रहन्थे। हे नृपति, ती मालिनीका पति आफ्नी स्त्रीलाई छोडेर अरू कसैसँग पनि द्वेष गर्दैन थिए। पतिलाई बसमा राख्ने उपाय खोज्नमा लागि परेकी ती आफ्ना ब्राह्मण पति प्रति क्रोधले युक्त भएकी उनले, हे राजन, पहिले पतिहरूले जसलाई छोडेका थिए त्यस्ता स्त्रीहरूलाई आएर सोध्न थालिन्। हे भूमिपालक, तिनीहरूले उनलाई पति अवश्य बसमा हुनेछ भने हामीहरूलाई पतिले त्यागेको अपमानले गर्दा यो विश्वास भइसकेको छ। हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर बसमा राखिसकेका छौँ। आजै तिमी योगिनी भएका ठाउँमा जाऊ, उनले तिमीलाई राम्रो औषधि दिनेछन्। यसमा तिमीले होला कि नहोला भन्ने वैकल्पिक सोच गर्नु नै पर्दैन। अवश्य नै पति दास चाहिँ हुनेछन्। हे भूपति, तिनीहरूका वचनले गर्दा योगिनीको मन्दिरमा गएर नराम्रो चरित्र भएकी स्त्रीले योगिनीका लागि धेरै प्रसाद पनि लिइन् र अत्यन्त हतारिएकी ती 100 खम्बा भएको कुटीमा पुगिन्। त्यो कुटी धेरै फैलिएको, अति स्वच्छ, बराबर लम्बाइ चौडाइ मापन भएको, लामा लामा वस्त्रहरूले घेरिएको, चुना आदि पोतिएको थियो। लामा लामा जटा बढाएर त्यसैले घेरिएकी अत्यन्त उज्याली सेवकहरूले सहित भएर रहेकी बिस्तारै बिस्तारै यताउता हेर्दै छँदी। हातमा रुद्राक्ष माला धारण गरेकी जप गर्दै छँदी ती योगिनीले मालिनीबाट आफ्ना कुरा निवेदन गरेर प्रार्थना गरिएकी हुनाले धेरै पल्ट परीक्षा गरिसकेर विश्वस्त भइसकेको क्षोभक नामको वशमा गर्ने मन्त्र उनलाई दिइन्। त्यसपछि हिरा मणिहरू जडिएको विशेष प्रभावले युक्त गोडा कौठी निकालेर दिँदै ती मालिनीले प्रणाम गरिन्। तब कोमल सुनले बनेको सूर्यका किरण चाहिँ प्रकाश भएको आफ्नो घोडामा चढाइएको औँठीलाई देखेर ती योगिनी अति प्रसन्न भइन्। तिनले उनको पतिबाट अपमानित भएको हृदयलाई पनि जानिन् र हे भूमिपालक, त्यसपछि ती तापसीले हित हुने खालका वचनद्वारा ती मालिनीलाई भनिन्, यो चूर्ण रक्षा सबै प्राणीहरूलाई वशमा गर्नेवाला छ। यो चूर्ण पतिलाई खुवाएर घाँटीको रक्षा गर्नु, अर्थात् यो चूर्ण पतिले उगेल्न नपाउन् यस्तो प्रकारले घाँटी समाएर रक्षा गर्नु। हे सुन्दरी, मैले भने जस्तै गर्यौ भने तिम्रा पति वशमा हुनेछन् र अरू स्त्रीतिर जाने पनि छैनन्। साथै तिमी जति नै दूषित चरित्रवाली भए तापनि कहिल्यै तिमीलाई अप्रिय लाग्ने बाणी बोल्ने छैनन्। त्यसपछि ती मालिनीले योगिनीले दिएको त्यो चूर्ण रक्षालाई लिएर फेरि पतिको घरमा पुगिन् र साँझको समयमा त्यो चूर्ण दुधमा मिलाएर पतिलाई भोजन गराइन्। हे राजाहरूमा पनि श्रेष्ठ राजा, यो चूर्ण पिएर पतिको कस्तो अवस्था हुन्छ आदि इत्यादि कुराहरूको केही विचारै नगरी पतिलाई त्यो चूर्ण खुवाएर त्यो चूर्ण उल्टी गर्न नमिल्ने गरी किलकिल समातेर त्यसको रक्षा गरिन्। तब मालिनीका ती पतिले चूर्ण पिए। त्यो चूर्ण खाएकाले गर्दा पतिलाई क्षयरोग भयो र प्रतिदिन क्षीण हुँदै दुब्लाउँदै गए। त्यसै गरी तिनका शरीरमा नराम्रा घाउहरू भए। घाउमा जन्मिएका डरलाग्दा किराहरू यत्र तत्र रहे। हे राजन, धेरै दिनसम्म पनि पतिको यस्तो अवस्थामा रहँदा पनि ती दूषित चरित्र भएकी नारीले आफूले चाहे जस्तै गरेर रहन थालिन्। त्यसपछि रोगले गर्दा निस्तेज भइसकेको अत्यन्त व्याकुल इन्द्रियवाला पीडाले रात दिन रोइरहने चिच्चाइरहने पतिले ती मालिनीलाई भने, हे सुन्दरी, म तिम्रो दास हुँ।
शरणमा आएको मेरो रक्षा गर, आजदेखि उता म कहिल्यै पनि परस्त्रीको इच्छा राख्ने छैन। यसरी पतिले भनेपछि हे पृथ्वी पति, पतिको त्यो क्रन्दनलाई सुनेर ती मालिनी डराएर गरगहना लगाउनका लागि भए पनि पतिको जीवनको इच्छा गर्नेवाली तब चाँडै योगिनी भएको ठाउँमा गइन् र तिनलाई सबै कुरा निवेदन गरिन्। ती योगिनीले दाह शान्तिका लागि अर्को औषधि दिइन्। पतिलाई त्यो औषधि दिने बित्तिकै तत्काल ती स्वस्थ भए। तब त्यो ब्राह्मणको पहिलो चूर्ण खाँदा भएको दाह शान्त भयो र त्यस दिनदेखि पति घरमै बस्ने र मालिनीका बसमा पनि भए। घरको कामको बहानाले उपपति पनि घरमै रहन्थ्यो। अरू पनि धेरैजना सबै वर्णमा उत्पन्न भएका जारपतिहरू पनि कुनै न कुनै बहानाले उनको घरमै रहन्थे, यानकि उनले अन्य व्यक्तित्वहरूसँग पनि आफ्ना सम्बन्धहरू निर्माण गरेकी थिइन्। बसमा भएको हुनाले ती पतिको पत्नीलाई कुनै अवस्थामा पनि केही भन्ने शक्ति भएन। त्यसपछि त्यसै दोषले गर्दा त्यस स्त्रीका सबै अङ्गहरूमा सबैको अन्त गर्नेवाला कलरूप यमराजका समान हड्डीलाई पनि छेड्ने किराहरू जन्मिए। ती किराहरूले तिनका नाक, जिब्रो र दुवै कानमा पनि पाल पारिदिए। त्यसै गरी दुवै स्तनहरूमा दुलो र औँलाहरू पनि डुँडे पारिदिए अनि ऊ लगडी पनि भई। त्यसै रोगले मरेकी उनी नरकको यातना भोग्न पुगिन्। त्यहाँ गएर 500 युगसम्म ती तातेको तामाको भाँडामा जलिन्। फेरि बारम्बार 100 पल्टसम्म कुकुरको योनिमा जन्म लिइन्। त्यस जन्ममा ससाना तृण आदि अन्नहरूलाई पनि अनेक टुक्रा पारेर खान्थिन्। पहिले गरेको आफ्नै कर्मले गर्दा खान नसकेर या खान नपाएर रुने गर्दथिन्। नाक काटिएकी, कान काटिएकी, सदैव टाउकामा किरा परेकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, जुन घरमा गयो त्यही घरमा पिटाई खाने। ती पछि सौबीर देशमा पद्मबन्धु ब्राह्मणका दासीका घरमा धेरै दुःखले निकै आत्तिएकी कुकुर्नी भएर जन्मिन्। त्यस कुकुर्नीको जन्ममा पनि कान काटिएकी, नाक काटिएकी, पुच्छर काटिएकी, खुट्टा भाँचिएकी, पीडाले गर्दा तुर भएकी, टाउकोभरि किराहरू भरिएकी, निरन्तर आफ्नो शरीरमा किरा परेर रहेकी रहन्थिन्। हे भूमिपालक, त्यस जन्ममा यस्तै दुःख पाएर तिनका 30 वर्ष बिते। कर्मको विपाक भएकाले दैव संयोगले गर्दा मेष राशिमा सूर्य गएको बेला वैशाख मासमा शुक्ल पक्षको 12 तिथिमा पद्मबन्धुका पुत्र नदीमा स्नान गरेर शुद्ध पवित्र भएर चिसे वस्त्रले घर आए। घर आउँदा तुलसीको मठमा पुगेर आफ्ना दुवै गोडा धोए। त्यसै वेदीको तल त्यो कुकुर्नी सुतिरहेकी थिइन्। प्रातःकाल सूर्योदय भन्दा पूर्व नै ती चरणका जलले नुहाएकी हुनाले तत्काल तिनका शुभहरू ध्वस्त भएर उनलाई तक्षण नै जाति स्मृति पनि भयो र आफ्ना पूर्वमा गरेका नराम्रा कर्महरूलाई सम्झेर तब ती कुकुर्नीले ती तपस्वी ब्राह्मणलाई बारम्बार हे मुनि मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दै दिन भएर करुण वचनले कराउन थालिन्। डरले गर्दा आत्तिएकी तिनले पतिलाई विषको प्रयोग गरेको र त्यस्तै आफ्ना नराम्रा चरित्रहरूलाई सम्झेर आफ्ना सबै नराम्रा कर्महरू ती श्रेष्ठ मुनिलाई भनिन्। हे ब्राह्मण, अरू जो कोही पनि युवती पतिलाई बसमा पार्नका लागि मन्त्र औषधिहरू गर्दछन् तिनीहरू ती त्यस्तो प्रकारका बेविचारहरू गर्ने नरकमा पर्दछन्। स्त्रीका लागि पति अत्यन्त सम्माननीय हुनुपर्दछ भने पतिका लागि स्त्री अत्यन्त प्रेमिल हुनुपर्दछ। मैले ती सम्पूर्ण प्रकारका कर्महरू गर्न सकिन रोगी भएका पतिलाई पनि दुःख दिएँ। हे भूमिका देवता, त्यसै कारणले गर्दा मलाई आज हजुरको दृष्टिको सम्मुख भएकी मलाई मेरो यदि हजुरले उद्धार गर्नुहुन्न भने त्यही दूषित चरित्र भएकी म फेरि पनि यातनाले भरिएको कुत्सित योनिमा जानेछु। यस्तो प्रकारको वचन भन्न लागिन्। हे ब्राह्मण देव, त्यसै कारणले पापको आचरण गर्ने भएकी दूषित कर्मवाली मेरो हजुरले वैशाख शुक्ल पक्षमा गरेको सुकृत दिएर उद्धार गर्नुहोस्। हे ब्राह्मण, हजुरद्वारा जुन पुण्यवर्धिनी द्वादशीको व्रत गरियो त्यस द्वादशीमा हजुरले गरेको स्नान, द्रव्यहरूको दान, अन्नदान, भोजन गराउनु आदि पुण्य मलाई दिनुभयो भने हे ब्राह्मण, दुष्चरित्रवाली भए तापनि मेरो त्यस पुण्यले अवश्य मुक्ति हुनेछ। हे भूमिका देवता, जुन द्वादशीमा आफ्नै घरमा स्नान गर्ने मानवले पनि सबै तीर्थमा गएर स्नान गरेको फल पाउँदछ, यसमा कुनै संशय छैन। तप, जप, हवन, दान, देवताहरूको पूजा अर्चना आदि यस द्वादशीका दिन जो पनि कर्म गरिएको छ त्यसको अक्षय फल हुन्छ भनेर जान्नु पर्दछ। यस्तो प्रकारको पुण्यको हजुरसँग जो पनि फल छ त्यो सबै मलाई दिनुहोस्। वैशाख मासको शुक्ल द्वादशीमा उपवास गरेर त्रयोदशीमा पारायण गर्नाले जो
फल हुन्छ त्यो गरिएको व्रतको फलले पनि अवश्य नै मुक्ति मिल्दछ। हे महान भाग्यशाली, हे दीन दुखीहरूमा पुत्रवत दया गर्ने म दीन दुखिनीमाथि दया गर्नुहोस्। दीन दुखीहरूका स्वामी, जगतका स्वामी भगवान जनार्दन हजुरका पनि स्वामी हुनुहुन्छ। राजा जुन वृत्ति र स्वभाव भएका हुन्छन्, प्रजा पनि त्यस्तै हुन्छन् भने जस्तै भगवान जनार्दनका भक्त पनि भगवानकै जस्ता स्वभाव र वृत्ति भएका हुन्छन्। हे वैवस्वत पदलाई ध्वंस गर्ने भएका अति दुःख पाए कि मेरो रक्षा गर्नुहोस्। हे दीनवत्सल, हजुरको ढोकामा बस्ने भएकी दीनमा कुकुर्नीलाई रक्षा गर्नुहोस्। हजारौँ ब्रह्म हत्याहरूलाई, हजारौँ गौ हत्याहरूलाई र करोडौँ अगम्यागमनहरू पापहरूलाई पनि यो शुभ तिथिले अवश्य नै डढाइदिन्छ। त्यसैले हे महामुनि, त्यस तिथिमा हजुरले गरेको महान पुण्य मलाई दिएर मेरो उद्धार गर्नुहोस्। हे नाथ, ती उद्विग्न भएकी दीन दुखी ममाथि दया गर्नुहोस्। अन्तमा ब्राह्मणहरूमा श्रेष्ठ हजुरलाई मेरो नमस्कार छ। यस्तो बाणी भन्दछु। त्यस कुकुर्नीको यस्तो प्रकारको वचनलाई सुनेर मुनिपुत्रले तिनलाई भने, हे कुकुर्नी, प्राणीहरूले सुख या दुःखात्मक आफूले गरेको कर्मको नै भोग गर्दछन्। जुन रक्षा चूर्ण आदिले विवश गरेर क्षुद्र बुद्धि भएकी पापिनी तिमीले जो पतिलाई वशमा गर्यो, त्यो भन्दा अधिक पाप के हुन सक्छ र? सत्पुरुषहरूप्रति जो पाप गरिन्छ त्यो पाप आफैलाई दुःख दिनेवाला हुन्छ। त्यस्तै सत्पुरुषहरूप्रति गरेको पुण्य आफ्नै दुःख हर्ने हुन्छ, तर पापीहरूका लागि जो कर्म गरिन्छ त्यसले दुवैको नाश गर्दछ। जस्तै सर्पलाई दिइएको चिनी मिश्रित दुध विषलाई बढाउनेवाला हुन्छ, त्यस्तै दुष्टहरूप्रति गरिएको शुभ कर्म पनि पापकारक नै हुन्छ। मुनिपुत्रले यस्तो भनेपछि ती कुकुर्नी दुःखले अत्यन्त पीडित भइन्। त्यसपछि ती ब्राह्मणका पिताका सम्मुखमा अनुनय विनयका धेरै कुरा भन्दै फेरि पनि उभोतिर मुख गरेर रुँदै कराउन थालिन्। हे पद्मबन्धु, हजुरकै ढोकामा बस्ने भएकी कुकुर्नी, मेरो रक्षा गर्नुहोस्। म सदैव हजुरको जुठो खानेवाली, मेरो रक्षा गर्नुहोस् भन्दै बारम्बार भनिन्। गृहस्थ महात्माहरूको घरमा आफैले पालपोष गरेका जो प्राणीहरू रहन्छन्, ती प्राणीहरूको उद्धार ती पालकहरूले नै गर्नुपर्दछ भन्ने यस्तो धर्मका ज्ञाताहरूको मत रहेको छ। प्रतिदिन उनका लागि दिएको खाना खाने यी चाण्डाल काग र कुकुरहरू सदैव गृहस्थका दयाका पात्र हुन्छन्। गृहस्थले रोगले पीडित भएको, अशक्त भएको, आफैले खाइ प्याइ गरेको प्राणीको यदि उद्धार गर्दैन भने त्यो अवश्य नै नरकमा पर्दछ। त्यसै गरी यसमा कुनै पनि प्रकारको सन्देह छैन भन्ने यस्तो वेदवेत्ताहरूको मत रहेको छ। समस्त जगतको एउटै कर्ता छ, तिनै एउटै जगतकर्ता हरि भगवानले पत्नी आदि अनेक सम्बन्धहरूको बहानाले सबै प्राणीहरूलाई आफैले उत्पन्न गरेको हुँ भनेर सबैको आफै रक्षा गर्नुहुन्छ। त्यसैले आफूले पालपोष गरेकाको रक्षा गर्नु श्री हरिकै आज्ञा हो। ती आफूले पालेका प्राणीहरूको रक्षा गर्नुपर्दछ भन्ने दैवले निश्चित गरेको आज्ञालाई त्यागेर यदि विपरीत बुद्धिको हुन्छ भने त्यो नै समस्त प्राणीहरूको हत्यारा हो र त्यही पापको फलस्वरूप अवश्य नै नरकमा जान्छ। हजुरको कर्तव्य भएको हुनाले र हजुर दयालु पनि हुनुभएको हुनाले दुर्बुद्धि भएकी मेरो उद्धार गर्नुहोस्। दुःखले यातिएकी ती कुकुर्नीको यस्तो वचन सुनेर घरभित्र बसिरहेका दयाका सागर पद्मबन्धु तत्काल घरबाट बाहिर निस्किए। बाहिर आएर यो सबै के हो, किन कराए कि भनेर कुकुर्नीलाई भने। तब उनका पुत्रले पितालाई सबै कुरा निवेदन गरे। पुत्रको वचन सुनेर पद्मबन्धुले आश्चर्यचकित हुँदै ती पुत्रलाई यस्तो भने। ती पद्मबन्धुले भने, हे मेरा पुत्र, तिमीले कसरी यस्तो कुरा भन्यौ? यो तिमीले बोलेको वाक्य सत्पुरुषहरूले बोल्ने वाक्य होइन, किनकि यो राम्रो छैन। आफूलाई सुख मिल्ने खालको मात्र कुरा गर्ने निन्दनीय पुरुषहरू पापी हुन्छन्। आफूलाई हे पुत्र, हेर, सबै व्यक्तिहरू निश्चय नै परोपकारका लागि छन्। चन्द्र, सूर्य, वायु, पृथ्वी, अग्नि, जल, चन्दन, वृक्षहरू, सन्तहरू यी सबै परोपकार गर्नमा नै लागिरहेका छन्। हे पुत्र, महाबलशाली दैत्यहरूलाई जानेर देवताहरूको उपकारका लागि दधिची मुनिले कृपापूर्वक हड्डी दान गर्नुभयो। हे महान भाग्यशाली, पुराकालमा राजा शिवीले परेवाको रक्षाको लागि भोकाएको बाजलाई आफ्नै अङ्गका मासुहरू दिए। यस भूमण्डलमा पहिले जिमुतवाहन नाम गरेका राजा थिए। तिनले पनि महात्मा गरुडका लागि आफ्नो जीवन नै दान गरिदिए। त्यसै कारणले विद्वान व्यक्तिले दयालु भएर रहनु पर्दछ कि शुद्ध स्थानमा मात्रै मेघदीप वर्षन्छन्, अशुद्ध स्थानमा वर्षदैनन्, र के चाण्डालहरूको अपवित्र घरमा चन्द्रमाले सदैव प्रकाशित पार्दैनन्। र त्यसै कारणले हामीसँग बारम्बार याचना गर्ने भएकी यस कुकुर्नीलाई म जसरी हिलामा भासिएकी गाईको उद्धार गरिन्छ त्यसरी नै आफ्ना पुण्यहरूले उद्धार गर्नेछु। यस्तो प्रकारले
पुत्रलाई हप्काएर महान बुद्धि भएका पद्मनिधिले प्रतिज्ञा गरे, मैले वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य दिएँ। हे कुकुरनी, अब त्यसै पुण्यले समस्त पापहरू पखालिएकी भएर तिमी भगवान श्री हरिको धाममा जाऊ। हे भूमिपालक पद्मनिधिका त्यस्ता वाक्यले एकाएक ती कुकुरनी जीर्ण शीर्ण भएको पुरानो शरीरलाई त्यागेर दिव्याभूषणहरूले सुशोभित भएकी राम्री दिव्य रूप धारण गरेकी भइन्। जस्तो सावित्रीको प्रतिमा प्रकाशमय छ त्यस्तै सय सूर्यको समान प्रकाश भएकी भइन् र ती पद्मनिधिसँग आज्ञा मागेर 10 दिशालाई प्रकाशित गर्दै स्वर्गतिर गइन्। स्वर्गमा उत्कृष्ट भोगहरूलाई भोगेर पछि भूतलमा नरनारायणबाट देवताबाट उर्वशी नाम लिएर जन्मिन्। वैशाख शुक्ल द्वादशीका प्रभावले अत्यन्त सुन्दरी भएकी ती स्त्री देवताहरूकी प्रिय भइन् र ती अप्सरा पनि बनिन्। अग्निको समान प्रकाशमय जुन रूप योगीहरूद्वारा गम्य छ, जो श्रेष्ठ छ, ग्रहण गर्न योग्य छ र परमार्थ रूप छ, जुन रूपलाई पाएर सन्तहरू पनि मुग्ध हुने गर्दछन्, त्यही दिव्य रूप ती कुकुरनी भएकी स्त्रीले पाइन्। पछि ती पद्मबन्धुले भगवान मधुसूदनको प्राणवल्लभा लक्ष्मी झै प्यारी पुण्यहरूलाई अत्याधिक बढाउने वैशाख शुक्ल पक्षकी त्यस द्वादशी तिथिलाई लोकमा प्रख्यात यानि कि प्रसिद्ध गराए। करोडौँ सूर्य र चन्द्रग्रहण भन्दा ज्यादा उत्तम, समस्त पुण्यहरूभन्दा पनि अधिक पुण्यरूप भएको, समस्त यज्ञहरूभन्दा पनि उत्तम मानिएको त्यो वैशाख मासको शुक्ल द्वादशीलाई तिनै लोकमा पद्मनिधि ब्राह्मणले विख्यात गराए। जय जय श्री स्कन्द पुराणे वैशाख मास माहात्म्ये नारदाम्बरीश संवादे सुनि मोक्ष प्राप्तिर्नाम चतुर्विंशोऽध्याय। हरे नमः। नमो ब्रह्मण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। भगवान श्री लक्ष्मी नारायणको कृपाले हजुरहरू सबैको कल्याण होस्। नमस्कार।